नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। संसदमा जारी गतिरोध अन्त्य गर्ने प्रधानमन्त्रीको पहल। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीसँग भेटवार्ता। राष्ट्रपति भण्डारी र ओलीले संविधानमै खत्तम पार्न खोजेको पूर्व राष्ट्रपति यादवको आरोप। एमालेले संसदलाई बन्धक बनाएको टिप्पणी। कम्युनिस्ट आन्दोलन तितर-बितर हुनुमा बुद्धिजीवी परिषद समेत दोषी भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। उपादेयता मूल्याङ्कन गर्न सुझाव। हाइटीमा जिउँदै जलाइएका 2 पत्रकार हत्याको राष्ट्रसङ्घद्वारा निन्दा। हत्यारालाई चाँडो कठघरामा ल्याउनु पर्नेमा जोड। र शहीद स्मारक ए डिभिजनले फुटबलमा मसिङ र मनाङ मस्याङ र बेगोनार्जित विजयी। मनाङको हिटमा अफ्रिकाको ह्याट्रिक। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। एमालेले संसद निरन्तर अवरुद्ध पारिरहेका बेला प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीलाई भेट्न शनिबार बिहान उहाँकै निवास बालकोट पुग्नु भएको हो। करिब 1 घण्टा भेटवार्ता भएपछि प्रधानमन्त्री देउवालाई विदाई गर्न निस्कनु भएका अध्यक्ष ओलीले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा कुराकानी राम्रो भएको बताउनुभयो। होइन, उहाँसँग कुराकानी भयो, कुराकानी राम्रो भयो। एमालेले आफ्नो पार्टी फुटाउन अध्यादेश ल्याएको पार्टीले निष्कासन गरेका सांसदहरूलाई सांसद पद नरहेको सूचना सभामुख अग्निप्रसाद सापकोटाले नटाँसेकोमा आपत्ति जनाउँदै संसद बैठक निरन्तर अवरुद्ध पार्दै आएको छ। सोही विषयलाई लिएर एमालेले सर्वदलीय बैठक समेत बहिष्कार गर्दै आएपछि सत्तारूढ दलले शुक्रबार अर्थात् हिजो बसेको बैठकले ओलीलाई मनाउने जिम्मा कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको थियो। प्रधानमन्त्री देउवामाथि एमसीसी सम्झौता संसदबाट पारित गराउनु पर्ने दबाव पनि रहेको छ। तर ती विषयहरूमा छलफल गर्न बोलाइएको बैठकमा एमालेले सहभागी हुन नसक्ने अडान राख्दै आएको छ। एमालेले आफ्नो पार्टीको संसदीय दलले निष्कासन गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसद संसदमा आएसम्म संसद अवरोधलाई निरन्तरता दिने अडान राख्दै आएको छ। प्रमुख प्रतिपक्षी दल एमालेसँगको संवाद नै टुटेको अवस्थामा प्रधानमन्त्री देउवा ओलीलाई भेट्न उहाँको निवास बालकोट पुग्नु भएको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नै खत्तम पार्न खोजेको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीले मिलेर 1 वर्षमा 2 चोटि संविधानमाथि आक्रमण गरेर खत्तम पार्न खोजेको टिप्पणी गर्नु भएको हो। चन्द्रदेव जोशीद्वारा लिखित पुस्तक मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलन शनिबार काठमाडौँमा विमोचन गर्दै उहाँले आफैले खडा गरेका राज्यका मुख्य संस्थाहरूलाई पौष्टिक आहार दिएर मजबुत बनाउनुको सट्टा बारम्बार आक्रमण गरिएको भन्दै आपत्ति समेत जनाउनु भयो। त्यसमा पनि 1 वर्षदेखि त बार 2 चोटि संविधानमाथि आक्रमण भएको छ, सदनमाथि आक्रमण भएको छ। प्रधानमन्त्री लगायत राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम गर्न खोजे। पूर्व राष्ट्रपति यादवले राष्ट्रको सम्पूर्ण समस्या समाधान गर्ने थलो संसद भएको उल्लेख गर्दै त्यसलाई बन्धक बनाउने काम गरेको भन्दै एमालेप्रति असन्तुष्टि पनि जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कुनै योजनामा लगानी गर्नु पूर्व त्यसको उपादेयता मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्नुपर्ने बताउनु भएको छ। उपादेयता हुने स्थानमा मात्र लगानी गर्नुपर्ने नेता नेपालको भनाइ छ।
पश्चिम राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग हुँदाहुँदै मदन भण्डारी राजमार्गको औचित्यको बारेमा जनतालाई बुझाउन आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर छ। समाज विकसित हुनका लागि पहिले समाजको संरचना कस्तो छ त्यसको ज्ञान हुनुपर्ने पनि अध्यक्ष नेपालको दाबी छ। अन्य देशको तुलनामा नेपालको उत्पादकत्व साह्रै कम भएको बताउँदै महाकाली नदी वारिपारी नै विद्युत महसुल फरक हुनुले राष्ट्रिय विकासको चरित्र उजागर हुने उहाँको दाबी छ। नेपाल बुद्धिजीवी परिषद समाजवादीको 10औं अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले मानव इतिहास सङ्घर्षको इतिहास भएको बताउँदै वर्ग सङ्घर्ष, उत्पादन सङ्घर्ष र वैज्ञानिक प्रयोगमा आधारित रहेर नै समाज विकसित हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। एउटा वर्ग सङ्घर्ष, अर्को उत्पादन सङ्घर्ष र तेस्रो वैज्ञानिक प्रयोग, यी तीनटाको कम्बिनेसन जसले बुझ्न सक्यो त्यसले समाजको परिवर्तनको कामलाई अगाडि बढायो। इम्प्याक्ट एनालिसिस, तपाईँले बाटो बनाउनु भयो, पहिरोले बर्बाद पारिदियो। हाइड्रो पावर प्रोजेक्टको एउटा त्यहाँको जेनरल म्यानेजरले भन्थ्यो कि हामी त्यही बिजुली पारिपट्टि महाकालीको पारिपट्टि उत्पादन गर्छौँ, पर युनिट कस्ट यति पर्छ। तपाईँहरूको यो देशमा एउटा त्यही ठाउँमा हाइड्रो पावर सुरु गर्छन्, त्यसको कस्ट कहाँबाट कहाँ पुग्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले जसरी सानो बच्चाले नसिक्नुमा शिक्षकको समेत केही दोष देखिन्छ, त्यसरी कम्युनिस्ट आन्दोलन तितर-बितर हुनुमा बुद्धिजीवी परिषद समेत दोषी भएको बताउनुभयो। र त्यो 2/3 सरकार ढल्यो, त्यसलाई जोगाउन सकिएन। त्यसमा चाहिँ हामी बुद्धिजीवीहरूको प्रमुख दोष हो। हामीले गैर कम्युनिस्ट आचरण र व्यवहार केपी ओलीको सरकारबाट भइरहँदाखेरि कतिको हस्तक्षेप गर्यौं। कार्यक्रममा नेपाल बुद्धिजीवी परिषद समाजवादीका संयोजक लक्ष्मण कुँवरले समाजवादको बाटो लोकतान्त्रिक भएको जिकिर गर्नुभयो। हाम्रा समाजवादी आदर्शका कुराहरूलाई हामीले लोकतान्त्रिक व्यवहारबाट जनताको बीचमा अभिव्यक्त गर्न सक्नुपर्दछ। नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात गर्दा मजदुर र भूमिहीनलाई आधार वर्ग मानेर सुरु गरेको भए पनि मध्यम वर्गका बुद्धिजीवीहरूले कम्युनिस्ट विचारधारालाई उकास्न र नेताहरूलाई आश्रय दिन गरेको भूमिकाका कारण आत्मसात गर्न सहज भएको दृष्टान्त सुनाउँदै अध्यक्ष नेपालले बुद्धिजीवी परिषदको 10औं अधिवेशनले जुझारु नेतृत्व चयन गर्नेमा शुभेच्छा प्रकट गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल, बुद्धिजीवी परिषदका पूर्व अध्यक्ष भीम न्युपाने, उद्धव पोखरेल, विजयबहादुर सिलवाल लगायतको उपस्थिति थियो। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले लुम्बिनी क्षेत्रको विकास तथा विस्तारका लागि बजेटको कमी हुन नदिने बताउनु भएको छ। शनिबार लुम्बिनी विकास कोषको अनुगमन निरीक्षण भ्रमणका लागि त्यहाँ पुग्नुभएका मन्त्री आलेले पहिलो गुरु योजना अन्तर्गत 3 अर्ब 50 करोडको लगानीमा बाँकी रहेका सडक, ढल, हरियाली पार्क, विद्युतीकरण, स्वागत गेट लगायतको शिलान्यास कार्यक्रममा बोल्दै उक्त कुरा बताउनु भएको हो। संसारभरि शान्तिको सन्देश फैलाउने भगवान गौतम बुद्धको जन्मस्थल समेत भएकाले यसको विकासका लागि सबैको सकारात्मक सोच भए बजेटमा कुनै कमी आउन नदिने बताउनुभयो। जे यस अवधिभित्र खर्च गर्ने जुन बजेट छ त्यसलाई छिटै टेन्डर आह्वानको लागि पनि म आयोजना प्रमुख लगायत सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यहाँबाट बजेटको अभाव हुने स्थिति आउन दिँदैन। म संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म भन्न चाहन्छु, यहाँ भएका विभिन्न संरचना निर्माण गर्नको लागि तपाईँहरूलाई बजेटको अभाव छ भने तपाईँहरू लेखेर पठाउनुहोस्। मन्त्री आलेले सोही अवसरमा लुम्बिनीको जस्तै गुरु योजना तत्काल निर्माण गरेर तिलौराकोट, मावली, देवदह लगायत बुद्धसँग सम्बन्धित क्षेत्रको विकास र विस्तारमा केन्द्रित हुन कोषका पदाधिकारी लगायतलाई निर्देशन दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनता सदाका लागि अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले लक्षित वर्गले भरोसा गर्ने गरी कार्य प्रारम्भ गर्न पनि आयोगलाई सचेत गराउनुभयो। राष्ट्रिय भूमि आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले आयोगको कामलाई सफल बनाउन आफ्नो मन्त्रालय र मातहतका सबै निकायले सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको मात्रै नभएर
मोही वीरता लगायतको समस्या समाधान गर्न पनि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले कमलरी लगायतका मुक्त कमैयाहरूको व्यवस्थापन अझै हुन नसकेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले 5 सदस्यीय अध्ययन समेत बनाएको जानकारी दिनुभयो। नेपाल सरकारको तर्फबाट आयोगको कामलाई सफल बनाउन भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी मात्रै नभएर मोही, स्ववासी, वीरता र अन्य विभिन्न समस्या भोगिरहेका जनताको समस्या समाधानमा कुनै कसर बाँकी राखिने छैन। कार्यक्रममा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको समस्या समाधान हुने गरी आयोगले आफ्नो कामलाई अघि बढाएको बताउनुभयो। उहाँले वर्तमान सरकारले भूमिहीनको समस्या समाधानको कामलाई प्राथमिकताका साथ अघि बढाएको दावी पनि गर्नुभयो। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न कतिको तत्पर छ भन्ने कुराको यो व्यावहारिक एउटा प्रमाणित विषय हो। बढाएर चढाएर गरिरहेको छैन। मैले यो कुरा यहाँका अगाडि किन राखिरहेको छु भने यो सरकार मात्रै होइन, योभन्दा अघिल्लो सरकारले आयोग गठन गर्यो। अध्यक्ष निरौलाले भूमिहीनहरूको समस्या समाधानका लागि आयोगले स्थानीय सरकारसँग मिलेर काम हुने गरी कार्ययोजना तय गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने बताउनु भएको छ। सुनसरीको इन्डुवामा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले म सबैको हुँ भने पनि विश्वासको वातावरण भने बनि नसकेको बताउनुभयो। सभापति शेरबहादुर देउवाले विधानमा भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरेर नियुक्ति गरिएको बताउनुभयो। सभापति यसरी नै हिँड्ने हो भने पार्टीले स्थानीय प्रदेश र केन्द्रीय निर्वाचन जित्न नसक्ने बताउनुभयो। अर्ली भए पनि उहाँले जसरी भन्नुभयो जुन कुरा हैन म सबैको सभापति हो त्यो देखाउनु पर्यो, देखिने गरी हुनु पर्यो, न्यायसङ्गत हुनु पर्यो हैन। न्यायसङ्गत भएन भने देखिएको छैन भन्ने कुरा नै तपाईहरुले प्रश्न गर्दै हुन्छ, नत्र किन सोध्नुहुन्थ्यो यो कुरा छैन भनेर भन्न खोजे हो नि त तपाईहरुले। नेता कोइरालाले आम नेपाली जनतामा एमसीसीको बारे फैलिएको त्रास चिर्न संसद मार्फत छलफल गरेर जे हुन्छ जानकारी दिनु आवश्यक रहेको बताउनुभयो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सुचारू गर्नतर्फ कांग्रेस र एमाले दुवै लाग्नुपर्ने बताउनुभयो। न्यायपालिकामा दबाब दिन जरुरी रहेको पनि बताउनु भएका कोइरालाले प्रधान न्यायाधीशले स्वयं निकास खोज्नुपर्ने धारणा राख्नु भएको छ। कोइरालाले आगामी चुनावमा नेपाली कांग्रेस एक्लै चुनाव लड्ने समेत दोहोर्याउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका युवाहरू चाहिएको बताउनु भएको छ। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अघि बढ्न सकारात्मक सोच भएका युवा चाहिएको बताउनुभयो। विनायक सिद्धि कलेजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले युवाहरू जोसिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो। धेरै कुरा बिग्रेको छ, हामी सम्हाल्छौँ। जम्मै एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू चाहिएको छ। हाम्रो तन्नेरीहरूसँग, नौजवानसँग जोस छ, जोस सँगसँगै उनीहरूको चिन्तन हामीलाई अब सकारात्मक चाहिएको छ। महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको स्पष्ट पार्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। विदेश सम्बन्धलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने कूटनीतिज्ञहरूले बताउने गरेका छन्। भारतका लागि पूर्व नेपाली राजदूत निलाम्बर आचार्यले एपीजी प्रतिवेदनलाई लिएर भारतमा सरकारसँग मात्र नभएर अन्य राजनीतिक दलहरूबीच समेत भातृत्व कायम हुन सके मात्रै प्रतिवेदन बुझ्ने अवस्था बन्ने स्पष्ट पार्नु भएको छ। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा पूर्व राजदूत आचार्यले परम्परागत सम्बन्धलाई आधुनिक दृष्टिकोणबाट अगाडि बढाउन सके सम्बन्ध प्रगाढ रूपमा अगाडि बढ्ने समेत
जिकिर गर्नुभएको छ। एउटा कुरा नेपालले राम्ररी विचार के पुर्याउनु पर्यो भने यहाँ बौद्धिक जगतमा सञ्चार क्षेत्रमा के धारणा छ भने भारतमा सबैको एउटै विचार छ, दृष्टिकोण छ परराष्ट्र मामिलामा भन्ने धारणा छ। सरकारले नै नियुक्त गरेका भारतीयहरू पनि छन्, भारतीय सरकारले नियुक्त गरेका, नेपाल सरकारले नियुक्त गरेका नेपालीहरू पनि छन्। त्यो रिपोर्टलाई भारत सरकारले बुझिरहेको छैन। भनाइको मतलब त के एउटै धारणा त रहन्छ। सरकारले नै नियुक्त गरेका कुराहरूलाई पनि चित्त बुझेनछ नि त भारतको सरकारले। हाम्रा दृष्टिकोणमा व्यवहारमा चाहिने अलिकति चाहिने गहिरिएर समीक्षा गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्यो। भारतसँग सन् 1950 देखिका विवाद समाधान पार्न गठित प्रबुद्ध समूहका सदस्य समेत रहनुभएका नीलाम्बर आचार्यसँगको संवाद आज राति 8:45 जनता टेलिभिजनमा प्रसारण हुनेछ। पछिल्लो 24 घण्टामा देशभर थप 944 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,264 जनामा गरिएको पीसीआर परीक्षणमा उक्त संख्यामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै सोही अवधिमा 297 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,31,748 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 97,089 जना पुगेको तथ्याङ्क रहेको छ। संक्रमित मध्ये हालसम्म 8,18,006 जना निको हुँदा कुल 11,602 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। महिला हिंसा आज पनि विश्वव्यापी जटिल समस्याको रूपमा रहेको पाइन्छ। महिलाले भोगिरहेका हिंसाको यथार्थ र वास्तविकता जबसम्म बाहिर आउँदैनन् तबसम्म यसको समाधानको बाटो ठम्ब्याउन सकिँदैन। महिला सशक्तिकरण, जसले महिलाको राजनैतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक लगायतका समूल पक्षमा महिलाको योगदानको कदरका साथ यी सबैसँग सम्बन्धित सबै स्रोतमाथिको पहुँच र नेतृत्वमा सबलीकरणका साथ समग्र सामाजिक रूपान्तरणका सवालसँग सरोकार राख्दछ, जसका लागि नेपालमा विभिन्न अभियान चालिएको लामो समय भइसकेको छ भने थुप्रै उपलब्धिहरू पनि हासिल भइसकेका छन्। हाल देशमा आएका राजनैतिक परिवर्तन, कानुनको निर्माण तथा परिमार्जनले ठूलो फड्को मारेको छ। संघीय राज्य व्यवस्थाले महिलाको राजनैतिक सहभागितामा बढोत्तरी गरेको छ र स्रोतहरूको स्थानीयकरणसँगै महिलाको आर्थिक स्रोतको पहुँचमा पनि केही सहभागिता देखिन्छ। तर पनि महिला अधिकारको पूर्ण रूपमा सुनिश्चितताको अवस्था बन्न सकिरहेको छैन। सामाजिक रूपमा रहेका विभेदकारी संरचना र सामाजिक मूल्य मान्यताका कारण महिलामाथि हुने विभेद यथावत छ। विगत 30 वर्षदेखि महिला अधिकार र महिला हिंसा विरुद्ध कदम चालिरहेको महिला पुनर्स्थापना केन्द्र ओरेकले आफ्नो 31औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन उद्घाटन समारोह सम्पन्न गरेको छ। कार्यक्रममा राष्ट्रिय सभाका सदस्य विमला राईले महिला अधिकार र महिला हिंसा विरुद्ध आवाज उठाउने अभियन्ताहरू कुटिनु राम्रो नरहेको भन्दै सबै महिला अभियन्ता र विशेष गरी ओरेकलाई यस विषयमा आवाज उठाउन आग्रह गर्नुभयो। महिला अधिकार रक्षक, महिला अधिकार कर्मीहरूमाथि भएको हिंसामा ओरेकलाई हामीले खोज्नुपर्छ, खोज्नु नपरोस् भनेर मैले यहाँहरूलाई यो सन्देश दिन चाहन्छु। ओरेक आफ्नो सदस्यहरूलाई मात्रै एकजुट गरेर सडकमा आयो भने पनि, आफूले सपोर्ट गरेका महिलाहरूलाई मात्रै ओरेककै नाममा उभ्यायो भने पनि हिंसा रोकिन्छ। महिला अधिकारप्रति समर्पित एवं लैङ्गिक समानता र सामाजिक न्यायका निम्ति सङ्घर्षरत गैर नाफामूलक महिला पुनर्स्थापना केन्द्रकी संस्थापक डाक्टर रेणु अधिकारीले सुरुवाती दिनहरू निकै नै चुनौतीपूर्ण रहेको बताउनुभयो। ओरेकको सुरुवाती दिनको चुनौती गर्दाखेरि त सम्झिँदाखेरि पनि आङझिरिङ्ग हुन्छ। अहिले कस्तो लाग्छ भने कसरी त्यो गर्न सकियो होला जस्तो लाग्छ आजको दिनमा हेर्दा। म पनि 30 वर्षको महिला होइन, एउटा डक्टर मान्छे होइन, मलाई त अब सामाजिक आन्दोलन त थाहा थिएन नि त होइन। मलाई भित्रबाट परिवर्तनको चाहनाले मलाई यो आन्दोलन ओह्राल्यो। यो त मेरो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मुरारी खरेलले महिला प्रतिनिधि बढेसँगै महिला सशक्तिकरणमा पनि परिवर्तन आएको बताउनुभयो। महिलाहरू विभिन्न क्षेत्रमा जुन उपस्थिति छ उहाँको पनि महत्त्वपूर्ण योगदान छ भन्ने मलाई लाग्छ। चाहे त्यो सामाजिक जीवनमा होस्, आर्थिक जीवनमा होस्, राजनीतिक जीवनमा होस्, अहिले
महिलाहरूको प्रतिनिधित्व बढ्दै गइरहेको छ। कार्यक्रममा सहभागीहरूले महिला सशक्तिकरणमा जोड दिएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमण भएको निष्कर्ष निकाल्दै फिर्ता लिज छाड्ने प्रतिबद्धता जनाएको छ। शनिबार दिउँसो पशुपति क्षेत्र परिसरभित्र बनेको धर्मशालाको अनुगमन गर्न पुगेको युवा संघ नेपालको टोलीले सो धर्मशाला समेत व्यापारिक प्रयोजनको निम्ति दिने काम गरेको भन्दै त्यसलाई तत्काल रोक्न पनि सरकारसँग माग गरेको छ। त्यसैगरी टोलीले देशभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा साथ दिन पनि सबैलाई अपील गरेको छ। प्रारम्भिक रूपमा हामीले अवलोकन गरेका छौं र यो प्रारम्भिक अवलोकनको क्रममा म यो हाम्रो धर्मशालालाई होटलको रूपमा चलाइरहेको व्यवस्थापन समूहलाई जति काम भएको छ यहीँनेर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। युवा संघ नेपालले नारायण हिटी संग्रहालयमा बतास समूहले बनाउन लागेको रेस्टुरेन्ट भत्काउन निर्देशन दिएको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई धन्यवाद समेत दिएको छ। जयनगर कुर्था रेल मार्ग परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। शनिबार जनकपुर धाम रेलवे स्टेशन हुँदै भारतीय रेल कम्पनीका प्राविधिक टोलीसहित जयनगर कुर्था रेल लिग परीक्षण सफलतापूर्वक सम्पन्न भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरजन झाले जानकारी दिनुभयो। रेलको अवस्था सबै ठिक रहेको बताउँदै परीक्षण सफल भएको महाप्रबन्धक झाले बताउनु भएको छ। उहाँले रेलवे सेवालाई छिट्टै सञ्चालनमा ल्याउन पाए दुवै देशको लागि फाइदा हुने पनि बताउनु भएको छ। रेलवे लाइनका लागि केही ठाउँमा क्लिप चोरी भएको कुरालाई पनि महाप्रबन्धक झाले ध्यानाकर्षण गराउनु भएको थियो। महाप्रबन्धक झाले नेपाल र भारत दुवै देशका प्रधानमन्त्रीद्वारा उद्घाटन गराउने बताउँदै समय मिलेपछि मिति तय गर्ने जानकारी पनि दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीद्वारा आयोजित 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सबै कार्यकर्ता र सरकारवालालाई पार्टीको बारेमा अवगत गराउने उद्देश्यले पार्टीले समानता, सामाजिक न्याय, विकास र समाजवादबारे प्रशिक्षण दिएको हो। नेकपा एकीकृत समाजवादीले पार्टी निर्माण र प्रशिक्षण कार्यक्रमलाई प्राथमिकतामा राखेको नेताहरूले बताएका छन्। कार्यक्रममा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले जनताको हित विपरीत काम गरेको र प्रतिनिधि सभा विघटन गरी लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाएकाले नयाँ पार्टी निर्माण गर्नु परेको दावी गर्नुभयो। नेता खनालले नेपालको पुँजीवादी जनवादी क्रान्तिको 58 वर्षको इतिहासलाई क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशाका आधारमा अध्ययन गर्नुपर्ने र 72 वर्षको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टी अन्तर्गत नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको प्रथम राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। देशको हितका लागि काम गर्ने सैनिकलाई राजनीति पार्टीमा समावेश गर्दा देशलाई लाभ हुने सम्मेलनको अपेक्षा गरिएको छ। अग्रजहरूले मेहनत गरेर निर्माण गरेको पार्टीलाई अरूले टुक्राएकोमा दुःख लागेको भूतपूर्व सैनिकहरूले बताएका छन्। जनताको सुरक्षाको अपेक्षा गरेर भूतपूर्व सैनिक संगठन निर्माण गरिएको हो। सम्मेलनले हरिशरण कार्कीको अध्यक्षतामा 105 सदस्यीय कार्यसमिति चयन गरेको छ। पाल्पाको तानसेन नगरपालिकाले 1 वडा र 1 किलोमिटर सडक कालोपत्री अभियान शुभारम्भ गरेको छ। निरन्तर रूपमा नगरपालिकाले 14वटै वडामा 200 किलोमिटर भन्दा धेरै सडक खनेको भन्दै सडकलाई कालोपत्री गर्ने अभियान थालनी भएको जनाएको छ। अघिल्लो वर्षदेखि नै कालोपत्रीको काम गर्न खोजे पनि कोभिडको कारणले भने रोकिएको थियो। नगरपालिकाले नयाँ सडक खन्ने कार्यलाई भन्दा खनेका सबै सडकहरू कालोपत्री गर्ने कामलाई प्राथमिकता दिने जनाएको छ। यसलाई एउटा अभियानको रूपमा हामी भोलिका दिनहरूमा पनि हरेक वर्ष अब नयाँ बाटो खोल्ने भन्दा पनि साह्रै आवश्यक ठाउँमा बाटो खोल्ने, तर हामीले खनेका बाटो सबै कालोपत्रे हुनुपर्छ भन्ने अहिले तानसेन नगरपालिकाको ठहर हो। तानसेन 1 खरी पानीमा स्थानीयवासीको मागको आधारमा कालोपत्री योजना सञ्चालन भएको हो। कृषि क्षेत्रमा आधारित स्थान
भएकाले कालोपत्री भएपछि धेरै कुरामा सहज हुने यहाँका मान्छेहरू यहाँ धेरै घर दूरीहरू छन्। यहाँबाट जानलाई अति असुविधा भएको कारणले गर्दाखेरि यहाँका स्थानीयवासीहरूको मागको आधारमा हामीले यहाँ राखेका हौँ र यो बन्दाखेरि उहाँहरू धेरै हर्षित हुनुहुन्छ। पहिले वर्षको 5-6 महिना सडक सञ्चालन हुन नसक्ने अवस्था थियो। कालोपत्री हुने भएपछि वर्षाको समयमा पनि गाडी चल्ने भएको छ। 12 महिना गाडी हिँड्दा बिरामी बोक्न र कृषि उपज ढुवानी गर्न सहज हुने स्थानीयको भनाइ छ। बर्खाको टाइममा 4 महिना 5 महिना गाडी हिँड्न नसक्ने अवस्थाको बाटो छ हाम्रो। अहिले यस कालोपत्री आयोजनाले गर्दा अब 12 महिना गाडी हिँड्ने पक्का भएको छ। जस्तै कुनै बिरामी हुनु पर्दाखेरि हामीले स्ट्रेचरमा बोकेर तल पिच रोडसम्म पुर्याउनु पर्ने अवस्था थियो भने अब बर्खामा पनि यतैबाट गाडी हिँड्ने भयो। त्यसको लागि धेरै खुसी पनि छौँ। 1 वडा 1 किलोमिटर कालोपत्री अभियान सञ्चालन भएपछि स्थानीयहरू हर्षित भएका छन्। अब आर्थिक समाचार। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएको छ। पछिल्लो सातामा 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन उकालो लाग्दा 1 दिन भने गिरावट आएको छ। गत साताको बुधबार अन्तिम कारोबारको दिन परिसूचक 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेर रोकिएको थियो। पछिल्लो सातामा 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन उकालो लाग्दा 1 दिन भने गिरावट आएको छ। यसरी 5 दिन भएको कारोबारमा नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएर 2692.97 बिन्दुमा पुगेर रोकिएको छ। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक यो साता भने उच्च रूपमा वृद्धि भयो। साताको पहिलो शेयर कारोबारको दिन आइतबार नेप्से 60.41 अङ्कले वृद्धि भएर 2585.91 बिन्दुमा पुगेको थियो। आइतबार नेप्से परिसूचकसँगै ठूला कम्पनीको शेयर मापक गर्ने सेन्सेटिभ इन्डेक्स समेत 2.29%, फ्लोट इन्डेक्स 2.39% र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.46%ले बढेका थिए। आइतबार 4 अर्ब 12 करोड 69 लाख 80 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। त्यस्तै सोमबार 32.03 अङ्कले बढेर 2616.94 बिन्दुमा पुगेको थियो। सोमबार कारोबारमा आएका 230 कम्पनीको 82 लाख 5 हजार किता शेयर 4 अर्ब 53 करोड 30 लाख 17 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक 63.01 अङ्कले बढेर 2679.95 बिन्दुमा पुगेको थियो। मंगलबार कारोबारमा आएका 334 कम्पनीको 91 लाख 10 हजार 758 किता शेयर 4 अर्ब 32 करोड 26 लाख 9,827 रुपैयाँको शेयर कारोबार भएको थियो। साताको चौथो दिन भने 3 दिन लगातार रूपमा उच्च अङ्कले बढेको शेयर बजार मापक नेप्से परिसूचक ब्रेक लागेको थियो। साताको अन्तिम कारोबार दिन शेयर बजार मापक नेप्से परिसूचक 40 अङ्क भन्दा बढीले वृद्धि भयो। बिहीबार नेप्से 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 9.16 अङ्क, फ्लोट इन्डेक्स 3.04 अङ्क र सेन्सेटिभ इन्डेक्स 3.31 अङ्कले बढेको छ। बिहीबार कारोबारमा आएका 238 कम्पनीको 73 लाख 36 हजार किता शेयर 3 अर्ब 67 करोड 68 लाख 46 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से बढे पनि बुधबारको तुलनामा कारोबार रकम भने घटेको छ। नेपाल राष्ट्रिय किसान आयोगले झापा चारालीमा सुपारी उत्पादक कृषक र कृषि उद्यमीहरूसँग छलफल गरेको छ। सुपारी कृषकहरूको समस्या पहिचान गरी प्रतिवेदन तयार गर्ने उद्देश्यले गरिएको छलफलमा कृषकहरूले सुपारी खेतीमा हुने गरेका समस्याको बारेमा आफ्ना विचारहरू राखेका थिए। कार्यक्रममा अर्जुनधारा नगरपालिकाले खेतीयोग्य जमिनहरूमा मासिँदै गएकाले त्यसको संरक्षण गर्न योजना र नीति चाँडो लागू गर्नुपर्ने बताएको छ। पहिले बनाइसक्ने सबै उर्वर जमिन जतिमा गिटी बालुवा भरिसकेपछि सङ्घले अनि ब्याङ्किङ योजना बनाउने कृषिको यो तत्काल गर्नु पर्यो।
नभएदेखि एक लाइन लेखेर खोल्नु पर्यो स्थानीय तहले आफ्नो क्षेत्रभित्र। कता हो औद्योगिक ग्राम, कता हो उत्पादन कृषि क्षेत्र, कता हो आवास क्षेत्र। झापामा सुपारीको उत्पादन राम्रो रहेको र यसको उत्पादन र व्यापार राम्रो भए पनि सुपारी खेतीलाई अहिलेसम्म कृषि बालीमा सूचीकृत नगरेको कृषकहरूको गुनासो छ। आयोगले चाहिँ किसान आयोगले चाहिँ त्यो अरू विषयको जुन दफावार रूपमा चाहिँ सङ्कलन गरेर समस्याहरू राखेको छ त्यसरी नै यसमा राखिदिनु भयो, सम्बन्धित ठाउँमा पेश भयो भने हामीले पनि अलिकति जोडबल गऱ्यौँ भने हामीले केही प्राप्त गर्न सक्छौँ भन्ने म चाहिँ आशावादी भएँ। त्यस्तै कार्यक्रममा नेपाल किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दङ्गालले छलफलमा उठेका कुराहरूलाई प्रतिवेदनमा भयो। यो कृषि पढेकाले खेती गर्नु पर्थ्यो, दुर्भाग्य त्यस्तो भएन। कृषि पढ्ने चाहिँ कहाँ एनजिओ चलाएको छ कि विदेशमा पो छ कि सरकारको जागिरे भएर कता के गरिएको रहेको छ कि स्थिति त्यस्तो हो। त्यसो भएको हुनाले अब आम किसानहरूलाई प्राविधिक ज्ञान दिन जरुरी छ। अहिले हामी यति भन्नु। कार्यक्रममा सुपारी कृषक र कृषि व्यवसायी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र फुटबल क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। शनिबार भएको खेलमा मछिन्द्रले फ्रेन्च क्लब विरुद्ध 1-0 गोल अन्तरको सङ्घर्षपूर्ण जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा मछिन्द्रले आत्मघाती गोल उपहारबाट विजयी भएको हो। खेलको 66औं मिनेटमा फ्रेन्चका डिफेन्डर रोनिल एन्थोनी पाउलले आत्मघाती गोल गरेका थिए। जितसँगै मछिन्द्र 8 खेलमा 20 अङ्क जोड्दै लीगको शीर्ष स्थानमा यथावत रहेको छ। फ्रेन्च 3 अङ्क जोडेर पुछारमा रहेको छ। यस्तै पोखरामा भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबले शानदार जित निकालेको छ। मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले हराएको हो। मनाङलाई जित दिलाउन हाफिज ओलावाले ह्याट्रिक गोल गरे। यस्तै एडिलाजा सोमिडे र दिनेश राजवंशीले 1-1 गोल गरे। जितसँगै मनाङ 19 अङ्क सहित दोस्रो स्थानमा यथावत रहेको छ। च्यासलले 8 खेलमा 5 अङ्क जोडेको छ। च्यासल लीगको 13औं स्थानमा रहेको छ। शनिबार नै दशरथ रङ्गशालामा भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको छ। आर्मीलाई जित दिलाउन दिनेश हेन्जनले खेलको 17औं मिनेटमा गोल गर्दै आर्मीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। आर्मीले लगातार 3 बराबरी खेलेपछि महत्त्वपूर्ण जित निकालेको हो। जितसँगै आर्मीले 8 खेलमा 14 अङ्क जोडेको छ। आर्मी लीगको 4थो स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी तथा तराईका थोरै भूभागमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। एमालेले संसद निरन्तर अवरुद्ध पारिरहेका बेला प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीलाई भेट्न शनिबार बिहान उहाँकै निवास बालकोट पुग्नु भएको हो। प्रमुख प्रतिपक्षी दल एमालेसँगको संवाद नै टुटेको अवस्थामा प्रधानमन्त्री देउवा ओलीलाई भेट्न उहाँको निवास बालकोट पुग्नु भएको हो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले म सबैको हुँ भने पनि विश्वासको वातावरण भने बनि नसकेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 944 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,264 जनामा परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै सोही अवधिमा 297 जना निको भएका छन्। संक्रमित मध्ये हालसम्म 8,18,600 जना निको हुँदा कुल 11,602 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। संयुक्त राष्ट्र संघले हाइटीमा एक गिरोहद्वारा जिउँदै जलाइएका 2 पत्रकारको हत्याको निन्दा गरेको छ। 2 पत्रकारलाई जिउँदै जलाइएको घटनाको संयुक्त राष्ट्र संघले निन्दा गरेको राष्ट्रसंघका प्रवक्ताले पत्रकार सम्मेलन मार्फत बताएका छन्। हाइटीमा सुरक्षा अवस्था दैनिक खस्की रहेको समाचार बनाइएको आरोपमा सो समूहले 2 जना स्थानीय पत्रकारलाई एकैपटक जिउँदै जलाएर मारेको बताइएको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र फुटबल क्लबले संघर्षपूर्ण जित निकालेको छ। शनिबार भएको खेलमा मछिन्द्रले फ्रेन्ड्स क्लब विरुद्ध 1-0 गोल अन्तरले संघर्षपूर्ण जित निकालेको हो। यस्तै पोखरामा भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबले शानदार जित निकालेको छ। जितसँगै मनाङ 19 अङ्क सहित दोस्रो स्थानमा यथावत रहेको छ भने च्यासलले 8 खेलमा 5 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।